नमस्कार, स्वागत छ कार्यक्रम राजनीतिमा। कार्यक्रम राजनीतिमा आज पृथ्वी जयन्ती हो र देश विदेशमा रहेका नेपालीहरूले आधुनिक नेपालका राष्ट्रपिता भनेर समेत भनिने पृथ्वीनारायण शाहको यो जन्म जयन्तीलाई विशेष रूपमा मनाएका छन्। पृथ्वीनारायण शाहले नेपाल राष्ट्र बनाएको कारणले राष्ट्रपिता हुन् र उनको सम्मान गर्नुपर्छ। साथै उनको दिव्य उपदेश जुन मुलुकको हितमा थियो त्यसलाई पनि अहिलेको समसामयिक विषयसँग अनुसरण गर्न सक्नुपर्छ भन्ने विशेष गरी पृथ्वीनारायण शाहलाई माया गर्नेहरूले भन्ने गर्छन्। आज पृथ्वी जयन्ती मनाइरहँदा पृथ्वीनारायण शाहले नेपाल एकीकरण कसरी गर्नुभएको थियो, उहाँबाट सिक्न सकिने राम्रा कुराहरू के हुन् जो अहिलेको नेतृत्वले लिन सक्यो भने समग्रमा मुलुकको हित हुन सक्छ, हामी यो विषयमा केन्द्रित रहेर आज कार्यक्रम राजनीतिमा कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व उपरथी टिका धमला। धमलाजीलाई स्वागत। आज पृथ्वी जयन्ती देश विदेशमा बसेका नेपालीहरूले मनाएका छन् र सामाजिक सञ्जालमा त पृथ्वी नारायणको तस्विर सहितको एउटा सम्मान र श्रद्धा मात्रै देखिएको छ। आज हामी कसरी सम्झन सक्छौँ पृथ्वी नारायण शाहलाई, उहाँको योगदानलाई आज पृथ्वी जयन्ती मनाइरहँदा? पृथ्वीनारायण शाह बाबा पृथ्वीनारायण शाहलाई नेपाली मात्रले नभइकन यो के भने नेपाल भन्ने यस्तो भूमि हो, तपाईँले त्यो महाभारतकालीन नक्सामा हेर्नुभयो भने त्यहाँ नेपाल भन्ने लेखिएको छ। महाभारतकालीन नेपालमा भारतवर्ष भन्दाखेरि कैलाश पर्वतदेखि लिएर कन्याकुमारीसम्मको प्रश्न लिइन्छ। त्यति बेला महाभारतकालीन यो नेपाललाई के भने त्यो तपोभूमि र अहिलेको जुन भारत त्यो इन्डिया भन्छौँ त्यो कर्मभूमि भनेर वेदमा उल्लेख भएको छ भने मैले उदिपीमा एउटा गीता मन्दिरमा जान्छु एउटा मठाधीशले भनेको सुनेको थिएँ। पृथ्वीनारायण शाहको जुन कुरा गर्नुभयो नेपाली मात्रको नभइकन यो रियमको लागि पनि उहाँ एउटा यो पुरुष थिए। गरिकन वेस्टर्न फिलोसफीले भन्दाखेरि के भन्छ भने ल अफ नेचर भन्छ, हामी भन्दाखेरि दैवको लीला भन्छौँ। पृथ्वीनारायण शाह सार यस्तो बेलमा जन्मिएर यो देशको राजा भए, यदि उहाँ नभइदिएको भए, उहाँले जुन प्राचीन नेपाललाई एकीकरण नगरिदिएको भए, आज यो विश्वको सभ्यताको सुरु भएको क्षेत्र यो अब एसियाको यो एसियाको पनि तपोभूमि नेपाल एउटा केन्द्र यो एसियनहरूको लागि पनि पृथ्वीनारायण शाह एउटा ठुलो नेतृत्वको रूपमा मैले लिने गरेको छु। पृथ्वीनारायण शाहको कुरा गर्ने हो भने खास गरी सशस्त्र जनयुद्धको बेला उहाँका स्टाचुहरू समेत कतिपय ठाउँमा तोडियो र पृथ्वी जयन्तीको दिन दिँदै आएको सार्वजनिक बिदा कटौती गरियो, उहाँको ठाउँमा अरूका शालिकहरू निर्माण गरियो। तर अहिले आएर नेतृत्वले बिस्तारै तिनै पार्टीका नेताहरूले आज बिहानैदेखि पृथ्वी जयन्ती मनाइराखेको ठाउँमा सरिक भएको पनि देख्यौँ, सामाजिक सञ्जालमा राखेका छन्, सार्वजनिक स्थानमा पृथ्वीनारायणप्रति सम्मान जनाइराखेका छन्। तर यो करिब 15-17 वर्षको अवधिलाई हेर्ने हो, 20 वर्षको अवधिलाई हेर्ने हो भने निकै नै आलोचना भयो पृथ्वीनारायण शाहको। यसमा यसरी हेर्नुपर्छ, म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु। सन् 1835 फेब्रुअरी 2 एउटा लर्ड मकाउले जस्तो लाग्छ उहाँले ब्रिटिस पार्लियामेन्ट एउटा ब्रिफ गर्नुभएको छ इन्डियाको बारेमा। त्यति बेला इन्डियामा ब्रिटिस इन्डिया कम्पनी ब्रिटिसहरू आउनुभन्दा पहिला एउटा टिम पठाइएको थियो त्यहाँ इन्डियाको सबै बुझेर आउनु र त्यहाँ हामी कसरी यहाँ शासन गर्न सक्छौँ भनी बुझ्न पठाउँदाखेरि त्यो लर्ड मकाउलेको टिमले इन्डियाको अहिलेको इन्डियाको दक्षिणदेखि उत्तरसम्म पूर्वदेखि सबै घुम्दाखेरि त्यहाँ एउटा अहिले हामी राम राज्य भन्थ्यौँ नि त्यति बेलाको भारत एउटा राम राज्यको रूपमा थियो। त्यहाँ कुनै द्वन्द्व थिएन, कुनै जातको उसमा झगडा थिएन, कुनै त्यो उनीहरूमा उसको कास्टको उसमा झगडा थिएन, सबै घरहरू खुला हुन्थे, कसै चोरी चकारी थिएन, एकजना माग्ने मान्छे थिएन त्यहाँ। र त्यो लर्ड मकाउलेले के भन्छ भने त्यहाँको त हामीले त्यहाँ गएर शासन गर्ने हो भने पहिला त्यहाँको त्यो स्पिरिचुअल र त्यो त्यो कल्चर हेरिटेज हेरिटेजलाई डिस्ट्रोय नगरिकन त्यहाँमाथि हाम्रो प्रभुत्व जमाउन सक्दैनौँ। यदि हामी त्यहाँ जाने हो भने त्यो प्रत्यो सबै त्यो त्यहाँको संस्कार परम्परा रीतिरिवाजलाई ध्वस्त पार्न सक्नुपर्छ, तिमीहरूको भन्दा हाम्रो भाषा राम्रो, तिमीहरूको भन्दा हाम्रो सिस्टम राम्रो मान पार्न सक्यौँ भने मात्रै इन्डियालाई रुल गर्न सक्छौँ, नत्र रुल गर्न सक्दैनौँ भन्ने त्यो त्यो अनुसार गरे जब ब्रिटिस इन्डिया आएको इन्डियाको सबै आफ्नो परम्परालाई ध्वस्त पारियो र 1947
जब ब्रिटिस इन्डिया त्यहाँबाट हटेर गयो त्यति बेला पनि यहाँका बडा महाराजा पृथ्वीनारायण शाह जस्तै त्यो बेला पनि के महात्मा गान्धीको जन्म हुनु पुग्यो त्यहाँ। हेर्नुहोस् प्रकृतिले त्यस्तो यु पुरुषहरू बेला बेला ल्याइदिन्छन्। त्यो गरिसकेपछि 1947 जब इन्डिया छोडेर गयो त्यहाँका कोहिनूर हेरादेखि लिएर सारा त्यो त्यहाँको काश्मीरको विश्व प्रसिद्ध उनलाई बेलायतमा लगेर बेलायती कश्मीरा बनाएर बेच्न थालेर हामीले नै किन्न थाल्यौँ। त्यो नेपाल पनि के भने त्यो नेपाल अहिले पृथ्वीनारायण शाहको जो त्यो जुन व्यक्तित्वमाथि उहाँको योगदानमाथि क्रिटिसिजम हुनको कारण के हो भने नेपाल मैले तपाईँलाई अहिले भने यसको जियो पोलिटिकल इम्पोर्टेन्स वैदिक कालमा पनि त्यतिको थियो हिजोका दिनमा पनि थियो। अस्ति भर्खर जो अहिले नयाँ टर्मिनोलोजी यो रिजनमा आएछ इन्डो पेसिफिक रिजन इन्डो पेसिफिक रिजनमा त्यहाँ के भने चाहिँ नेपाल त एउटा सेन्टर हुन पुग्यो भनेर त्यहाँका त्यो वेस्टर्न वर्ल्डले भने नेपाल जोड्न खोजे। अहिलेको पछिल्लो चर्चामा आएको विषय इन्डो पेसिफिक रिजनको कुरा पनि हो। हिजो मात्रै जापानी विदेश मन्त्रीले प्रधानमन्त्री कहाँ पुगेर भेट्नु पनि भयो र उहाँले के भन्नुभयो नेपाल आइसकेपछि भने नेपाल एसियाको केन्द्र हो भनेर भन्नुभयो। यसको के यसको जियो पोलिटिकल इम्पोर्टेन्स मैले भने वैदिक कालमा पनि थियो आज पनि छ। त्यो भएर पनि पृथ्वीनारायण शाह त के यो त राष्ट्रवादी नेता थिए, राजा महेन्द्र राष्ट्रवादी थिए, राजा वीरेन्द्र त्यस्तै थिए। किन हाम्रो यो के जो पृथ्वीनारायण शाहको त्यो त्यो दूरदृष्टिले गर्दाखेरि अनेकतामा एकता भएर हामी रमाएर बस्छौँ। वी आर युनाइटेड। हामी युनाइटेड भएपछि यहाँ त हामीलाई कसै पनि केही गर्न सक्दैन। हाम्रो यो कल्चर, हाम्रो यो ट्रेडिसन, हाम्रो यो परम्परा ध्वस्त नपारिकन हामी माथि उनीहरूले चाहेको बाह्य शक्तिले चाहेको इन्ट्रेस्ट लाग्न सकिँदैन। यहाँनिर के भन्नु भएको रहेछ भने इन्डियाबाट आउने नाच्नेहरूले पैसा बक्सिसको रूपमा पायो भने त्यो इन्डिया जान्छ, त्यस कारणले भक्तपुर काठमाडौँ पैसा पनि नेवारलाई जान्छ भनेर भन्नुभएको रहेछ जी। आजको दिनमा कति फरक छ? हामी यो के छ भने तपाईँको अहिलेको मलाई अझ चित्त बुझाइ पक्नु अझ म यसमा क्लियरिफाई गर्छु। यसमा के भयो भने त बाह्य हस्तक्षेप जुन रूपमा नेपालमा अहिले हुन लागिरहेको छ नि यहाँको भइरहेको परम्परालाई ध्वस्त पार्नु पऱ्यो नि। पृथ्वीनारायण शाहको शालिकलाई तपाईँले अघि भने जस्तो जसले ढालेर गोर्खाको बजारमा घुमाइएको थियो अहिले त्यही नेतृत्वहरूले फेरि स्थापना गरेका छौँ। बल्ल उनीहरूले किन बुझ्नु हिजो हाम्रो नेपाल यहाँ के क्षेत्री, पहिला हामी नेपाली अनि क्षेत्री, पहिला हामी नेपाली अनि बाहुन, पहिला हामी क्षेत्री अनि राई लिम्बू भन्ने त्यो परम्परा त्यो एकता राजा पृथ्वीनारायण शाहले गोर्खाका राज्य हुन् नि। यसैमा पनि उनले गुरुङलाई यसरी माया गर्नु, गुरुङलाई माया गर्यो भने यो हुन्छ, तामाङलाई माया गर्यो भने यो हुन्छ, बाहुन क्षेत्री यो हुन्, क्षेत्री भनेका सैनिक हुन्, सेना हुन, आवश्यक पर्दा मुलुकका लागि काम लाग्न सक्छन् भनेर त्यो दिव्य उपदेशमा भनेको कुरा। आज त के छ भने गुरुङले बाहुनलाई स्वीकार नगर्ने, बाहुनले गुरुङलाई स्वीकार नगर्ने, एकले अर्काको विरोध नगरेर नसहने सानो कुरामा पनि अब जातीय भाषिक क्षेत्रीय राजनीति हुन थालेको छ र अति नै असभ्य राजनीति हुन थालेको छ। दुई किसिमले, एक नेतृत्वको खराब नियत, नेतृत्वलाई बाह्य कुनै शक्तिले त्यसलाई प्रयोग गरेको छ। अर्को के भने नेतृत्वको असक्षमता। पृथ्वीनारायण शाह गोर्खाको राजा काठमाडौँ आएर के गरिदियो भने जब काठमाडौँ टेक ओभर गरेपछि यहाँको न्यायहरू पर मल्ल राजाहरूको पर्वमा आए कुमारी एउटा न्यायको एउटा केटीलाई दण्डवध गरेर ढोक्नु पनि ढोके त किन आफ्नो सबै आफ्नो आफ्नो कुल थामी खानु अनि सबै बराबर हुन् आफ्नो कुल धर्मले गरेर गरौँ। यो नेपाल भनेर त्यो चार जात 36 वर्णको एउटा साझा फुलबारी हो। त्यो सोच भएको राजा त्यो सोचलाई डिस्ट्रोय गर्न सकेपछि मात्र अनि बाहिरको आफ्नो इन्ट्रेस्ट पूर्ति हुन सक्छ भनेर यो सबै भएको हो। तर मलाई एउटा कन्फिडेन्स के छ भने यो राज्य भने गुरु गोरखनाथको आशीर्वादमा भएको राज्य हो, यो राज्य भनेको पशुनाथको कृपाबाट भएको राज्य हो। तर यहाँ जतिसुकै उतार चढाए पनि हामी नेपाली यति संवेदनशील छौँ, हामी नेपाली जतिसुकै दुःख परे पनि आफ्नो सबैको निम्ति, आफ्नो राष्ट्रियताको निम्ति नेपालीका आफ्नो रगत दिनको लागि परवाह गर्दैन। आज बात यो लुगा मैले लागेको लुगा छ नि, यही नेतृत्वले जसले पृथ्वीनारायण शाहको शालिक ढाल्यो उसले यो लुगा राष्ट्रिय लुगा होइन भनेको छ। तर हामी नेपालीले सबैले तिमीले भने भन नभने भन हामी नाउँछौँ एउटा मतलब यो त अफ्रिकाको टुप्पा केपटाउनमा पनि मैले यो लुगा लगाएर जाँदाखेरि मलाई कस्तो प्राइड भयो नि। एउटा जर्मनी नारी पनि त्यहाँ आएर चाहिँ टुरिस्ट उसले भने यु आर फ्रम नेपाल, हाउ डिड यु नो मी यु आर फ्रम यु आर इन द टिपिकल नेपाली ड्रेस भने यो ड्रेस आज म त्यो तत्कालीन एमालेलाई म
शालुद्दिन उनीहरूले के भने त्यो संविधान सभाको हुँदाखेरि सबैले यो लुगा लगाएर जाने परिपत्र गर्यो, त्यसपछि नेपाली कङ्ग्रेसले पनि गर्यो, चिद्दैछन्। तर यो भट्टराई प्रधानमन्त्री हुँदा हटाउनु, म नाम नलिउँ, तपाईँले लिइदिनु भयो त्यसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब त्यो के भने उहाँलाई यसले पोल्छ, उहाँले सुत्दाखेरि यो राष्ट्रिय लुगा फाल्ने जसले फाल्यो उसलाई निन्दा लाग्छ जस्तो मलाई त पटक्कै लाग्दैन। अनि पृथ्वीनारायण शाहले चाहिँ पर्सा र गौरभन्दा यता ब्रिटिसहरूलाई आउन नदिनु तिनीहरूले मुलुक खान्छन् भनेर भन्नुभएको रहेछ। अहिले त अब पर्साको गौरको के कुरा, यहाँ काठमाडौँसम्मै ब्रिटिस त गए तर भारतीय आएर पृथ्वीनारायण शाहको के अनि उहाँ त्यो संस्कृत परम्पराको रक्षक मात्रै होइन, पृथ्वीनारायण शाहले पनि त्यसलाई आधुनिकरण पनि गर्दै जानुपर्छ भन्यो। अब अहिलेको 21st सेन्चुरीमा आएर हामीले कसैलाई आउन रोक्नु लगाउनु हुँदैन, ओपन हुनु, तर हामी आफ्नो संस्कृति हाम्रो परम्परा हामी प्राइड गर्नुपर्छ, यो हाम्रो कला हो, यो हाम्रो भाषा हो, यो हाम्रो भेष हो भने हामीले प्रस्तुत गर्नुपर्छ। त्यसमा कसैले चलखेल गर्न खोज्यो भने, त्यसलाई कसैले माइनस गर्न खोज्यो भने, त्यसको विरुद्धमा तपाईँ हामी सबै मिलेर लड्न पर्छ। आउन चाहिँ यहाँ अब जो जस्तो पृथ्वीनारायण शाह उसमा त्यो संरक्षक मात्रै थिएन, आधुनिकरण पनि गर्थेन। एउटा एक्जाम्पल मैले आज अन्नपूर्ण पोस्टमा एउटा सानो लेख लेखा पनि छु, त्यहाँ मैले भनेको छु, जब नुवाकोट हमलमा आउँदाखेरि पृथ्वीनारायण शाहको फौज आउँदाखेरि खिन्चेतमा एउटा जब बिहान पकाएर खाना खाएर पकाएर खानु पर्थ्यो, त्यति बेला छेत्री बाहुनहरूले लुगा फोलेर पकाएर खानु पर्थ्यो, छेत्री टोपी जे जुत्ता खोलेर खानु भन्नु त जात जान्थ्यो। त्यो जयप्रकाश मल्लको फौजले त्यो नेपाली फौजको त्यो कमजोरी खाना खाने बेला यिनीहरू सबै हतियार राखेर जुत्ता खोलेर खान्छन्, त्यो बेला हामीले हमला गर्यो भने उनीहरूलाई हराउन सक्छौँ भने त्यो हाम्रो कमजोरीको फाइदाले गर्दाखेरि पृथ्वीनारायण शाहले अब लडाइँमा सिपाहीले जुत्तै लाएर खाए पनि जात जाने छैन, टोपी नै लाएर भात पकाएर खाए पनि जात जाने छैन, जित्नको लागि किनभने तिमीले मिल्के आधुनिकरण पनि गर्छ। अब यस्तो किसिममा हामीले विदेशको अहिलेको 21st सेन्चुरी भनेको नि संसार एउटा सानो भाषा, हामी सबैले आफ्नो उसमा हामी सबैले आफूले सेयर गरेर मात्रै ओभरअल डेभलप गर्नु, तर त्यति बेला भए त्यति बेलाका जुन चाहिँ पृथ्वीनारायण शाहको क्रिटिसिजम छ नि, नाक काटे के गरे कसो गरे त्यो सबै के हो भने, त्यति बेला पनि के थियो जयप्रकाश मल्लको सम्बन्ध बाह्य शक्तिसँग थियो, उहाँले किन्ने त्यो उसमा गर्दाखेरि दुबई छ यहाँ कुनै पनि पादहरू आइसकेका थिए, क्रिस्टियनिटी भने त्यति आइसकेका थियो, त्यो हाम्रो पृथ्वीनारायण शाहले त्यति बेला यस पर्साबाट आउनु नदिनु, त्यस बेला हाम्रो त्यति हाम्रो त्यो जनताहरूको त्यति हाम्रो कन्सियन्सियस त्यति बढिसकेको थिएन, उयो शिक्षाको लेभल त्यति पुगेको थिएन, त्यो बेला यिनीहरू आयो भने हाम्रो सबै हाम्रो संस्कृति परम्परा गरिदिन्छ भनेर यिनीहरूलाई डिस्ट्रोय गरिदिन्छ, उनीहरूलाई देश निकाला गर्दै हुन्, त्यही गर्दैकोबाट लेखिएको इतिहासले गर्दा मात्रै कि पृथ्वीनारायण शाह कृष्ण भएको नाक काटेको कुरा आज मलाई यो क्लियर गरिदिनुहोस्। त्यति बेला किर्तिपुरमा कति जनसङ्ख्या थियो होला, स्वरधारी नाकी कति स्वरधारी नाक काट्न कतिजनाको मान्छे नाक काट्नुपर्छ, यस्तो कुरो पनि हामीले पत्याएर यस्तो कुरा पनि पत्याउने किच्छा पृथ्वीनारायण शाहको हामी विरोध गर्छौँ, यो दुर्भाग्य हो, यसमा अहिले नेपालीहरूले धेरै बुझिसकेका छन्। अर्को प्रसङ्ग के जोड्न खोजे भने, आज वर्तमान सरकारले पनि समृद्ध नेपाल सुखी नेपालीको अभियान लिएको छ, आज हरेक नेपाली घरभित्र अर्थात् मुलुकभित्र उत्पादन होस्, आफ्नो उत्पादन लगाउन पाऊँ भन्ने अभियानमा छ। पृथ्वीनारायण शाहले भनेको कुरा जोड्न के खोज्यो भने, जसले लुगा बुन्न जान्छ बनाउन जान्छ विदेशको नमुना मात्रै ल्याउनु, नमुना देखाएर त्यो लुगा बनाउनु लुगा मात्रै लाउनु भनेर भन्नुभएको रहेछ। तर आज के छ भने, हामी सबै अलिकति इन्कम भयो कि नेपाली लुगा लगाउनुमा हामी आफूलाई सानो सम्झिन्छौँ। यसमा मलाई यस्तो चिन्ता लाग्छ, नेतृत्व यो मैले भन्ने गरेको छु, मैले के भन्ने गरेको छु भने, हामी एक्सपर्टेड डक्टर इन्जिनियर साइन्टिस्ट हामी बाहिरबाट बर गरेर ल्याउन सक्छौँ, भने जति पैसा त्यसलाई दिएर ल्याउन सक्छौँ, तर नेता त हामीले आफ्नै नेता बनाउनु पर्दो रहेछ, यो नेपालीले हामीले नेता बनाउने हाम्रो पनि जिम्मा हो। मलाई कस्तो दुःख लाग्छ भने, अहिले हाम्रो छिमेकी देश भारतबाट आएका प्रधानमन्त्रीहरू कुनै पनि ब्युरोक्रेसको हेडहरू आउने बित्तिकै दौडेर पशुनाथको दर्शन गर्न चाहन्छन्। मेरो यो देशको प्रधानमन्त्री पशुनाथमा गएर दर्शन गरेको आजसम्म मैले देख्दिनँ, दुर्भाग्यपूर्वक लाग्छ। दसैँमा टिका लगाएको यसपालि देखेँ मैले, हाम्रो प्रधानमन्त्रीजीले खुसी लाग्यो, हिजो प्रधानमन्त्रीजीले भन्नुभयो पृथ्वीनारायण शाहको गुणगान गाउनुभयो, त्यसमा मलाई गर्व बढ्यो, तर त्यही पृथ्वी जयन्तीको बिदा किन काट्यो, कसले काट्यो, त्यसमा हामी नेपालीले उहाँलाई प्रश्न गर्ने कि नगर्ने।
त्यसकारणले स्वाभिमानको कुरा गर्दाखेरि पृथ्वीनारायण शाहको विचार अहिले कति सार्थकता पाउन सक्ला? हेर्नुहोस्, मैले त भन्ने गरेको छु, पृथ्वीनारायण शाह साकार भने त्रिकालदर्शी थिए। इतिहासमा के देखिन्छ भने उहाँ जन्मिँदाखेरि पनि शुभ सङ्केतहरू, म त सानो हुँदा मेरो घर धादिङ हो, धादिङमा गोर्खाका गाइनेहरू मक्सी लगाएपछि धान उठाउन घर घरमा गीत गाउन आउँथ्यो। त्यति बेला मौसम कर्खा भनिन्थ्यो, कर्खा भनिँदै पृथ्वीनारायण शाहको गुणगान चाहिँ कर्खा गाइन्थ्यो। त्यसमा मैले सुने पृथ्वीनारायण शाह जम्मा गरियो, जन्मिँदाखेरि जोर घन्टा बज्यो, जोर बाघ करायो, अब नेपालीको दुःख हरायो, अब नेपाली भने त्यस्तो गीत गाउँथ्यो। मैले सुने पृथ्वीनारायण शाह, म सानो बच्चा भन्दाखेरि मैले त्यो सुनेको पृथ्वीनारायण शाह बाग्ने। पछि इतिहास पढ्दै गएँ के भने यहाँ त युग पुरुष, उहाँ जन्मिँदाखेरि त मैले अघि भने यो दैवको लीला अनुसार उहाँ जन्मिनु भएको, त्यो सबैको रक्षा गरिदिनु भएको, त्यस्तोको उहाँको त पृथ्वीनारायण शाहको दिव्य मैले के पनि गर्नु पर्दैन। अहिले हामी सबै नेपाली मिलेर यो अर्को नभइकन निषेधको राजनीति नगरिकन पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेशकादेखि यताको जुन दिव्य थियो उहाँकै उहाँले भने त्रिकालदर्शी, अब केही दिनमा मैले यो चोला फेर्नुपर्छ भन्ने उहाँको सो सोच भएर नि होला दिव्य उपदेश आफ्नो भाइ बारदारहरूलाई दिव्य उपदेश उहाँले दिइबक्स्यो। त्यो दिव्य उपदेश पल्टाएर हामी सबै बसेर हेर्यौँ भने त्यहाँभित्र नेपालको विदेश नीति छ, त्यहाँभित्र नेपालको उद्योग नीति छ, त्यहाँभित्र देशको शिक्षा नीति छ, त्यहाँभित्र देशको हामी एकता कति कसरी गर्ने भने छ, त्यहाँभित्र हामीले छिमेकी देशमा कसरी सम्बन्ध राख्ने भने छ, त्यहाँभित्र हामीले विदेशीको अरू अवसरबाट कसरी सम्बन्ध सबै सम्पूर्ण कृति हामी मुलुक त्यहीँ बसेर बनाउन सक्छौँ। त्यसलाई हामीले के भने मनन गरेर नेतृत्वहरूलाई म आज तपाईँ यही यो टेलिभिजन के अनुरोध गर्न चाहन्छु भने अब कसैले पनि कसैले कसैलाई माइनस नगरे सबै मिलौँ। पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेशका दिनदेखि आजसम्म भएका सबैको कुराहरू उहाँको दिव्य उपदेश राखौँ र त्यसमा छलफल गरौँ। त्यसमा हाम्रो नियम कानुन, हाम्रो प्रजातन्त्र, हामी आफ्नै मोडलको प्रजातन्त्र बनाऊ भन्न म चाहन्छु। जस्तो आज केही समय अघि भएको एउटा गैर सरकारी संस्थाको क्रिस्चियनिटीकै फैलाउनका लागि गरेको कार्यक्रममा राज्यको उपस्थिति हुँदाखेरि आलोचना भयो, तर पृथ्वीनारायण शाहले भुटानबाट बौद्ध लामाहरूलाई बोलाएर नेपालमा बुद्ध धर्मको प्रचार प्रसार गर्नका लागि, त्यसलाई जीवित राख्नका लागि उनीहरूलाई ल्याउनु भएको थियो अरे, कुमारीको खुट्टा ढोगेको कुरा यहाँले गरिहाल्नुभयो। यही बुद्ध धर्मावलम्बी कुनै मल्लको छोरीको खुट्टा ढोगेर आशीर्वाद मागेको कुरा पनि देखायौँ। उहाँले संस्कृति र धर्मको ठाउँमा जहिले पनि तल परेर झुक्नुभयो भन्ने कुरा छ नि इतिहासमा। होइन, यो राज्य बलियो हुनको लागि के हुनुपर्छ नि, त्यहाँभित्रको आफ्नोपन भन्ने हुन्छ। जस्तै म बेलायतमा हुँदाखेरि वाट इज ब्रिटिसनेस, बेलायती भने के भने इङ्ग्लिस भाषा राज संस्था यस्ता विभिन्न किसिमलाई ब्रिटिसनेस भनेर भन्छ। हाम्रो नेपाल भने के, वाट इज आर नेपाली हाम्रोपन के भने सरनाथको देश, बुद्ध जन्मेको देश, पशुनाथको देश, हिन्दुइजमको उद्गम भएको देश, यो हाम्रो के भने हाम्रो बाद यो हाम्रो के भने आफ्नो सम्पत्ति। यो सम्पत्तिलाई हामीले समयअनुसार आधुनिकीकरण गरेर बुद्ध र बुद्धिज्म र हिन्दुइज्म भनेर त के भने नेपाल भन्ने मैले भने तपोभूमि माथितिर जुन हाम्रो मञ्जुश्रीले जुन त्यो बुद्धिज्ममाथि फैलाएर चाइना पुग्यो, जो मानसरोवरदेखि कैलाश पर्वतसम्म उता मानसरोवर कैलाश पर्वतदेखि कन्याकुमारी मैले भनेपछि नेपाल एउटा तपोभूमि, यसले मङ्गोल बुद्धिज्मलाई र यो आर्यनलाई हिन्दुइज्मलाई जोड्ने एउटा उद्गम स्थल भन्ने नि के हो नेपाल हो। नेपाल भन्ने त के हो नि यो नि कि यो त संसारको त्यो सगरमाथा भने के संसारकै छाना हो, संसारको उद्गम स्थलको सुरु पोइन्ट हो। त्यसो यसमा त के पृथ्वीनारायण शाहले के त्यतिको उनी त्रिकालदर्शी हुन् नि, बुद्धिज्म र यो हिन्दुइज्मको समागम स्थल भएको हुनाले त्यसको उद्धारले नै, त्यसको संरक्षणले नै, त्यसको जगेर्ना गर्नेले नि हामी सबको कल्याण र विकास हुन्छ भन्ने सोचले नै उहाँले त्यो गरिरहेको। नेपाल एकीकरणका लागि उहाँको अर्को भनाइ, अर्को मान्यता के रहेछ भने अघि यहाँले युनियनको कुरा गर्नुभएको थियो, सबैलाई नेतृत्वकर्ताले मिलाएर लैजानुपर्छ भनेर उहाँले विशेष जोड दिनुहुन्थ्यो अरे। त्यसमा पनि उहाँले एकीकरणको अभियान सुरु गर्दा गोर्खामा जम्मा 12,000 परिवार बस्थे अरे, प्रत्येक घरबाट एक एकजना ल्याएर आफूसँगका भएका सहित 1500 संख्यामा नेपाल एकीकरण गर्नुभयो। त्यसमा उहाँले सबै जात जाति भाषा धर्मका मानिसहरूलाई समावेश गर्नुभएको थियो र सबैलाई विश्वास दिलाउनु भएको थियो कि म तिम्रो लागि समान हुँ भन्ने कुरा त्यो इतिहासमा रहेछ। मैले पढ्दा नेपालमा राज परम्पराले त
नेपालमा कुनै पनि धर्मलाई कुनै पनि जातिलाई कुनै पनि वेशभूषालाई कहिले पनि माइनस गरेको इतिहासै छैन। जस्तो राजाहरूको राज्याभिषेक गर्दाखेरि राज्याभिषेक गर्दै ब्राह्मण क्षेत्री वैश्य शूद्र सबै जातिले सेचन गर्नुपर्दछ, त्यो हाम्रो परम्परा हो। राजा सबैको साझा जुन देशभित्र बसेका छन् अहिलेको हाम्रो जुन नेपालभित्र बसेन कसैले पनि त्यति बेला पृथ्वीनारायण शाहको पनि त्यस अहिलेको हामी समावेशी कुरा गर्छौँ नि त्यति बेला नै समावेशी थियो। उहाँले काशी जानुहुन्छ बनारस जाँदाखेरि उहाँलाई मुसलमान ल्याएर पनि सँगै राख्नुभयो। त्यो क्रिस्चियनलाई पनि नेपालीले कहिले पनि कुनै पनि धर्मलाई तिरस्कार गर्दैन, हेला गर्दैन। तर यति मात्र के हो नि आफ्नो पर्व भनेछन् आफआफ्नो कुल थामी खानु भने क्रिस्चियन छ भने क्रिस्चियनै भनेर खाऊ, मुस्लिम छ भने मुस्लिम भनेर खाऊ, हिन्दू छ जबरजस्ती धर्म जबरजस्ती। अहिले यहाँ क्रिस्चियनिटीको विरोध भएको कारण के भने एक त स्वतन्त्र आइएनजिओ एनजिओ कोषमा आफ्नो कसै व्यक्तिगत स्वार्थको निम्ति धर्म भन्या त हेर्नुहोस् धर्म भन्या त्यो त अल्टिमेटली माथि पुगेको त्यो धर्म त सब कसैलाई पनि अन्याय गर्नु हुँदैन कसैलाई पनि ठग्न हुँदैन अन्याय पार्नु हुँदैन भने सबै क्रिस्चियनको नि त्यही हो मुस्लिमको नि त्यही हो हिन्दूको नि त्यो बुद्धिज्मकै त्यही हो। त तल्लो लेभलमा द्वन्द पारेर द्वन्द चकाएर आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने मात्रै यो हामीले द्वन्द बढाइदिएको। जसरी उहाँले आफू युद्ध जित्नका लागि मुलुकको निर्माण गर्नका लागि राष्ट्रको निर्माण गर्नका लागि सबैलाई विश्वासमा लिए तर अहिले सीमित सङ्ख्यालाई विश्वासमा लिने जो आफ्नो वरिपरिका हुन् जो आफन्त हुन् जो आफैलाई विश्वास गर्छन् उनीहरूलाई मात्र लिएर नेतृत्व गर्ने चलन छ। अहिले के भन्छ 21st century के प्रमुख वर्ल्ड नेपाल मात्रै भने इट्स अ क्राइसिस अफ लिडरसिप आउँछ। नेतृत्वको के हुन्छ भने नेतृत्व भने के लिडर्स भने के राजनेता भने के राजनेता पहिले राष्ट्रको सोच हुन पर्यो त्यसपछि पार्टी सिस्टममा अहिलेको पार्टीमा पार्टीको त्यसपछि इन्ट्रेस्ट हुनु पर्यो पहिले त राज्यको इन्ट्रेस्टमा देशको इन्ट्रेस्ट हुनु पर्यो त्यसपछि पार्टीको इन्ट्रेस्ट हुनु पर्यो त्यसपछि आफ्नो व्यक्तिको इन्ट्रेस्ट पर्यो अहिले त अदर वे राउन्ड पहिला आफ्नो व्यक्तिको इन्ट्रेस्ट त्यसपछि पार्टीको इन्ट्रेस्ट त्यसै भएर नेसनल इन्ट्रेस्ट। यो दिस इज द अनफर्चुनेट नेपालको मात्रै नभइकन प्राय एसियन कन्ट्रीमा त म्याक्सिमम छ अहिले बाहिरतिर पनि यो देखिन थाल्यो। त्यसो भएर के संसारले एउटा बाटो अहिले खोजिरहेछ त्यसमा त के भने अब राज्य नेपाल त यस्तो थियो नि नेपाल त सबैको हेर्नुहोस् म त फेरि राजा वीरेन्द्रलाई सम्झिन्छु उहाँले त्यो राजा वीरेन्द्रले यो देशको जियो पोलिटिकल इम्पोर्टेन्स जसरी पृथ्वीनारायण शाहले यो देशको यो नेपालको वैदिक कालमा यो देशको इम्पोर्टेन्स पृथ्वीनारायण शाहको पालमा एक देश भन्नु राजा वीरेन्द्रले यो देश इम्पोर्टेन्स भएको जोन अफ पिस जुन त्यो गरिबक्सा थियो त्यो अब हामीले असर गर्न सकेनौँ जोडेका कारणले थप अलिकति जोड्न खोजे राजाको एडिसी भएर पनि यहाँले काम गर्नुभयो होइन धेरै 20 वर्ष राजा वीरेन्द्रले त्यस दौरानमा यहाँले चाहिँ त्यस क्रममा राजा वीरेन्द्रको मुलुकप्रतिको धारणा के थियो नढाँटेर भन्दा उहाँसँग काम गरेको आस्थाका कारणले होइन कि नेपाली भएर भन्दाखेरि के भन्नुहुन्थ्यो आजको सन्दर्भ तपाईँले मलाई बोलाउनु भएको पृथ्वी जयन्तीको सन्दर्भ हो प्रसङ्ग आएर मैले प्रसङ्ग आएर राजा वीरेन्द्र कुरा निकाल्नु भन्नु भइहाल्यो मैले त के भन्ने गरिरहेको छु नि त्यो राजा वीरेन्द्रसँग 20 वर्ष अभिच्छिन्न रूपमा बस्न पाउनु मेरो पूर्वजनाको कमाइको रूपमा लिएछु मैले त्यो भन्ने गरिरहेको छु। उहाँ त यस्ता नेतृत्व थिए राजा वीरेन्द्र त हेर्नुहोस् मैले त्यो राजाहरू नेपालका राजाहरूलाई मन गर्दाखेरि मैले 3 राजाहरूलाई मलाई कहिले पनि बिर्सन सक्दिनँ पृथ्वीनारायण शाह राजा महेन्द्र र राजा वीरेन्द्र राजा वीरेन्द्रको एउटा के थियो राजा वीरेन्द्रकै उहाँ यहाँ हुँदाखेरि यो रिजनको मात्रै उहाँसँग त म त हेर्नुहोस् संसारको कुना कुना पर्छ तपाईँले कुरा निकाले आज सन्दर्भ नआए पनि 1983 राजा वीरेन्द्रको अमेरिका स्टेट भिजिट हुँदाखेरि मैले भने रोनाल्ड रेगन अमेरिकाको प्रेसिडेन्टले ब्याङ्कवेटमा के भन्नुभयो भने राजा वीरेन्द्रप्रति संसारमा विरलै राजाहरू छन् जसले देशभित्रको प्रजातन्त्रको विकासको लागि एकदम सिन्सियरली नै अब सहयोग गरिरहेको त्यसमाथिका राजा वीरेन्द्र हुन् रोनाल्ड रेगनले अमेरिकाको प्रेसिडेन्टले राजा वीरेन्द्रलाई त्यति भन्नुपर्ने कारण के थियो सब होइन अहिले सुन्नु अब युट्युबमा हेर्नुहोस् अहिले सुन्न सक्नुहुन्छ भने नेपाल भनेको थिएँ त्यसरी धानेका यो 3 राजाहरूलाई म कहिले पनि बिर्सिन सक्दिनँ तर यसको सुराती त
अब यहीँनिर जोड्न खोजे, एउटा तपाईँ हुनुहुन्छ जुन राजासँग काम गर्नुभयो संसारमा नहुँदा पनि यति धेरै प्रशंसा गर्न सक्नुभयो, भावुक पनि बने जस्तो लाग्छ मलाई तपाईँलाई हेर्दाखेरि। एउटा अहिलेको नेताहरूसँग काम गर्ने आसपासका मानिसलाई हेर्ने हो भने त्यो नेतासँग बसुन्जेल मात्र हजुर हजुर भनेको देखिन्छ, बाहिर आइसकेपछि तिनै नेतालाई गाली गरेको देखिन्छ र प्रशंसा गर्ने त सायदै कोही होलान्, जो टिममा छन् जो नियरेस्ट हुनुहुनेहरूका सँगै बस्छन् छेउमै बस्छन् सबै एजेन्डामा सहभागी छन् तर गेट बाहिर आइसकेपछि उनीहरू त्यसै नेताको विरोध। यसो के हुन्छ भने म अहिलेको प्रधानमन्त्रीज्यूलाई हेर्छु, मैले उहाँको बारेमा मैले टेलिभिजनमा बोलेछु, लेखा पनि छु, उहाँको प्रधानमन्त्री हुनुहुन्छ, मैले एउटा के बनाएको थिएँ नि उहाँको राष्ट्रियताको सवालमा केपी ओलीजी जुन रूपमा निस्किनु भयो त्यसमा सबैले त्यति बेला प्रशंसा गरेका थिए र आज पनि उहाँको राष्ट्रियता सम्बन्धी म उहाँलाई दोष दिन चाहन्न, तर उहाँ कतै कुनै एउटा चङ्गुलमा फस्नु भयो कि मलाई शङ्का लाग्छ, उहाँको व्यक्ति उहाँले एउटा सर्कलले अथवा उहाँलाई कसरी फसाइयो कि भनौँ न, अस्तिको त्यो होलिवानको कुरा आयो, यो देशमा त पञ्चामृतले सेचन गर्नुपर्ने, होलिवानले सेचन गर्नको लागि उहाँलाई कसले त्यो उक्सायो, कसरी फस्छ नेतृत्वहरू फस्छन् बेला बेलामा। नेतृत्व भनेर त के हुन्छ नि नेतृत्वको, मैले त बसिहाल्छु, म त 25-26 वर्ष म दरबारमा बसेको हुनाले हाइएस्ट एचुलेन्टमा त्यो सर्कल कसरी घेरिन्छ र मलाई अलिअलि थाहा छ। त्यो नेतृत्व भयो, त्यो पावर सेन्टर हो नेतृत्व भने, त्यो वरिपरि इभेन्ट पनि हुन्छ, राम्रा पनि हुन्छ नराम्रा पनि हुन्छन्, तर नेतृत्वले यति राम्रो यति नराम्रो भने चिन्न सक्नुपर्छ। र मैले सुन्छु नि, हेर्नुहोस् न आजको नेतृत्व, मैले यो दुई चार दिनदेखि एक हप्तादेखि पेपरमा आइरहेछ, उहाँको सल्लाहकार पिए भनेर चाहिँ छोरा नाति पनाती ज्वाइँ नापा खनाति क्या हो, त्यो त सक्षम मान्छे पनि लिनु पर्यो त, सक्षम मान्छेले शाहले पनि के गर्नुभएको थियो आफ्नै श्रीमतीको दाईलाई विदेशीसँग सम्पर्कमा रहेको कारणले त्यसले नेपाललाई नोक्सान पुर्याउन सक्छ भनेर आफ्नो श्रीमतीको दाईलाई, आफ्नो कुन मकवानपुरबाट बिहे गरेको रानीको दाईलाई, आफ्नो जेठाजुलाई उहाँले हत्या गरिदिएको भनेर। अब अहिले के छ, आफ्नो कुनै आफन्त छ भने उसले जन्मकैदको फैसला सुनाए पनि कार्यकर्तालाई समेत बचाउ गर्छन्, उनले आफ्नै श्रीमतीको दाईको पनि त्यही अनुसारको दण्ड दिए। नेसनल इन्ट्रेस्ट भनेको थियो राष्ट्रको इन्ट्रेस्टको लागि, जब राष्ट्रको नेतृत्व अब राजनेता हुन्छ नि उसको भाइ पनि हुनुहुन्छ, छोरा पनि हुनुहुन्छ, श्रीमती पनि हुँदैन, उसो हो भने सबै हो, होइन भने कोही पनि होइन, सबै नेपाल सबै जनताहरू नेतृत्वको बराबर हुन्छ। पृथ्वीनारायण शाहले त के भने पोलिटिकल म्यारिज, विमान सिंहको उसको मकानपुरको राजाको छोरी बिहा गरिपक्छ, जाकर पोलिटिकल म्यारिज थियो, त्यो बिहा गर्नु थियो, त्यो मकानपुर त्यति बेलाको उसमा लखनऊका नवाबहरूसँग सम्बन्धित धनी सम्पन्न थियो, मकानपुर नजिकन त्यसलाई कब्जा नगरिकन यता काठमाडौँ उपत्यका जित्न सक्ने सम्भावना थिएन, त्यसलाई पोलिटिकल म्यारिज गरे, त्यो बिहा गर्दाखेरि पनि इतिहासमा के ल्याएको छ भने एउटै गोत्र भयो, त्यति बेला स्वगोत्री बिहा गर्न हुँदैन भने पृथ्वीनारायण शाहले आफ्नो गोत्र परिवर्तन गरेर पनि बिहा गरेर पनि नेपाल एकीकरण गरी छोरे र तपाईँ हामी आज हामी नेपाली गो नेपालीका छोरा भनेर यो टोपी लगाएर संसारभरि घुम्न पाउँछन्, कसको देन राजा बडा महाराज पृथ्वीनारायण शाहको देन, त्यस्तो बडामहाराजलाई त्यो जसले त्यो त्यो क्रिटिसिजम गर्छन् नि त्यो कारण त्यो उहाँ चाहिँ कोही के आफ्नो स्वार्थ त्यसमा छ कि विदेशीको स्वार्थमा फसेका मान्छेहरूले मात्रै पृथ्वीनारायण शाहको विरोध गर्छन्, न त पृथ्वीनारायणको विरोध गर्न कोही पनि सक्दैन। आज जसले मैले अहिले पनि भने पृथ्वीनारायण शाहको शालिक ढालेर घिसारेर हिँडे त्यो व्यक्तित्व कहिले पनि सुत्न सक्छ जस्तो लाग्दैन। उहाँ अहिले घाटनको घरको धेरै नेताहरू जसले राजा पृथ्वीनारायण शाहको त्यो बडा महाराज पृथ्वीनारायणको उक्त माथि प्रहार गरे उसको घाटन र घरको जस्तो भइसकेको कतिको भया छ भोलि पनि हुन्छ। मैले भने यो त तपोभूमि हो, मैले के भने म उदिपीमा भन्दाखेरि मैले भनेको राजा वीरेन्द्रसँग उदिपीमा एउटा गीता मन्दिरमा जाँदाखेरि त्यो गीतामा लालकृष्ण एलके अडवाणी शङ्कर दयाल शर्मा राष्ट्रपति पनि थिए, जो उहाँहरूले त्यो मठाधीशलाई साष्टाङ्ग दण्डवत लम्पसार पारेर दण्डवत गर्दो रहेछन्, त्यो बेला राजा वीरेन्द्रको पनि पाउमा दण्डवत गरेको टिका धमलाले देखाएको छु, राजालाई त्यसरी मान्छन् र त्यो त्यो मठाधीशले के भनेको थियो भने नेपाल र भारत पोलिटिकली दुईवटा देश हो तर के भने धार्मिक दृष्टिकोणले एउटै देश हो, भारतवर्ष एउटै देश हो,
प्रार्थना नेपाल जब भारत बनेला प्लीज मैले कम्प्लिट अनि के कम्प्लिट गर्दिनुस् त्यसमा के भनेछ नि नेपाल भने यो हिमालय खत उत्तर यो भारतवर्षको उत्तरको यो तपोभूमि हिमाली राज्य तपोभूमि हो त्यो तपोभूमिमा क्षेत्रीय वंशको राजाले राज्य गरेको हुनुपर्छ त्यो राजाले राज्य गर्दाखेरि यो कर्मभूमि भारतको कुनै पनि नेतृत्वले कुदृष्टि राख्यो भने त्यसको भलाइ हुँदैन भनेर वेदमा लेखिएको छ भने त्यो उसको मठाधीशले भनेको टिका धमलाले भनेको होइन नेपाल भने त त्यस्तो तपोभूमि हो नेपाल भने चाहिँ त्यस्तो सुनको टुक्रो हो यस्तो सुनको टुक्रोलाई आज हामी भिल्लका देशका मणि जस्तो बनाएको छ तर मलाई एउटा भोलिको नेपाल राम्रै हुन्छ हामी नेपाली धेरै साहसिलो छौँ हामी नेपाली जति पनि दुःख छ हेर्नुहोस् न आज त्यो त्यो भगवान्को कृपाले गर्दाखेरि यतिका द्वन्द्व भयो हाम्रो यस्तो धनजनको नोक्सान भयो यति गरिबी छौँ तर आज एउटा पनि नेपाली भोकै मरेको मैले त देखाएको छैन कसैको एउटा नेपाली कसैको गाउँमा तापेदिङको टुप्पोमा एउटा छाप्रो होला कसैको न्युरोमा ठुलो बिल्डिङ होला सबैको घर छ यो पूर्वजनको कमाई यो तपोभूमिको आशीर्वाद हो भन्छु म यस्तो देशलाई हामी सबै मिलेर लिएर जानुपर्छ भोलिको नेपाल राम्रै हुन्छ अब विश्वभर प्रभुत्व जमाइरहेका ब्रिटिसहरूलाई सिन्धुलीगढीभन्दा यता आउन नदिएको तत्कालीन अवस्था पृथ्वीनारायण शाहको अवस्था र अहिले आधुनिक नेपालको कुरा गर्छौँ पृथ्वीनारायण शाह गलत थिए भनेर हामीले सालिक पनि बाँच्यौँ तर भारतको सीमामा नेपालीहरूमाथि एसएसबीले बुट समेतले हान्छ ब्रिटिसलाई हामीले यहाँ आउन दिएनौँ तर सीमामा बस्ने नेपालीहरू हरेक दिन पीडामा छन् एउटा नेतृत्व हो जब तपाईँ एउटा युनाइटेड हुनुहुन्छ नि तपाईँ माथि कसैले नि औँलो ठडाउन सक्दैन जब राष्ट्र कमजोर हुन्छ नि यस्ता अपवादहरू यस्ता क्रिटिसिजमहरू हामीले बिहोर्नुपर्छ त्यस्तो हुन्छ त्यो नेतृत्वको कमजोरी हो नेतृत्वले जस्तो राजा वीरेन्द्रको मैले धेरैचोटि भनिसकेको छु राजा वीरेन्द्र छौँजेलसम्म नेपालीले कहिले पनि शिर उचोमा निहुर्याएर हिँड्न परेका थिएन उहाँको नेतृत्वमा सबल नेतृत्वमा राजा वीरेन्द्र छौँजेल हामी नेपाली जाँदाखेरि एयरपोर्टमा हाम्रो केही पनि चेक गर्नु छ आज यही नेपाली विदेशमा जाँदाखेरि नानी झार पारेर हामीलाई यति हेला गर्छन् यो कसको कसले हामीले गर्दा अरूलाई दोष दिनु बेकार छ हामी पहिला आफू सुध्रौँ न हामी पहिले सबै युनाइटेड हौँ न हामी सबै डिभाइडेड छौँ अरूले जब हामी कमजोर भएपछि त अरूले त हेप्ने नै भयो नि अब त्यो पृथ्वीनारायण शाहकै कुरा गर्दाखेरि जुन तपाईँले अब भन्नु सिन्धुलीगढमा त्यस्तो ब्रिटिसहरू त्यस्तो अब त्यो सर्वसम्पन्न सूर्य नअस्ताउने देश भनेलाई नि नेपाली हरायो भन्दाखेरि पृथ्वीनारायण शाहले एउटा सबैलाई छलफल गोर्खामा एउटा छलफल गरिरहेको छ त्यो पहिला पृथ्वीनारायण शाहको पनि नकोट हमला विफल भएपछि अब कसरी हामी अगाडि बढ्दाखेरि एउटा साधु टाइपको मान्छेले उठेर के भन्यो भने चाँडैकै नीतिमा राज्य सञ्चालन गर्नको लागि राज्य बचाउनको लागि र राज्यका जनताहरूले संरक्षण दिनको लागि बलको आवश्यकता पर्छ चाँडैको नीति त पाँच किसिमको बलको वर्णन गरिएको छ भने एउटा साधुले भने महाराज पाँच किसिम बल के भौतिक बल धन बल बौद्धिक बल सांस्कृतिक र परम्परा बल भन्ने अनि भन्ने यस्ता किसिमको बलहरू छ अनि त्यस के भन्छ अनि के भन्नु त अब कसरी गर्ने त हाम्रो भौतिक बल हामी त प्रशस्त हतियारहरू छैनन् महाराज अब हामीले त्यो गर्नु भौतिक बल भने धन पनि यसले छैन अनि अर्को प्रशासनिक बल पाँच किसिमको बल प्रशासनिक पनि हाम्रो बलले छैन अब बौद्धिक बल र सांस्कृतिक र परम्पराको बललाई प्रयोग गरेर हामीले अब एकीकरण गर्नुपर्छ होइन भने फिरङ्गीले हाम्रो अस्तित्व मेटिदिन्छ भन्ने पृथ्वीनारायण शाहले बौद्धिक बल र सांस्कृतिक र परम्पराको बल प्रयोग गरेर नै एकीकरण गरिदिएको छ त्यसै भएर त्यो सांस्कृतिक परम्पराको नि काठमाडौँमा जुन थियो त्यो अब यो 1825 जुन त्यो टेक ओभर गरिभएको छ काठमाडौँ उपत्यका जितिसकेपछि के भने त्यो घनमान ढोकामा आफू बसेपछि काठमाडौँ वरिपरिका जनताहरू कोही पनि बाहिर निस्केन किन ननिस्क्या त भन्ने पृथ्वीनारायण शाहले गुप्तचर बोल्नु पठाउँदाखेरि उनीहरू त ढोका थुनेर केही पनि खानेकुरा छैन चिउरा र अदुवा खाएर बसाएर अहिले पनि त्यो इन्द्रजात्राको दिनमा त्यहाँ अझ पनि परम्परा छ दिउँसो मध्येमा ढोका थुनेर पर्व त्यो चिउरा र ऊ अहिले एउटा अदुवा खान्छन् त्यो परम्परा धानेका हुँदाखेरि अनि के अरे किन निस्क्यानु भने त के अरे खे राजा भने पाखे राजा आयो अब हाम्रो परम्परा तोडिदिनु हो कि हाम्रो कुमारीको यस्तोहरू के गरिदिनु हो भन्ने सबैलाई सामेल गरेर कुमारीको पाउमा ढोकिदिएर त्यति मात्र होइन तिमीहरू मेरो राज्य सञ्चालनको गर्नको लागि मेरो प्रशासनमा तिम्रो काठमाडौँको न्याय आफू पनि लिदिबस्छ र सबै युनाइटेड भएर आयो
त्यसपछि दोलखाको हमलामा पृथ्वीनारायण शाह जाँदाखेरि हमला नगरिकन दोलाघाटमा सम्बन्ध दोलखाको राजाको नीति चाहिँ के थियो र एकछिन है म त्यो दोलखाको सक्दिहालौँ त्यो दोलखाको त्यो उसमा बस्दा त्यो दोलाघाटमा सम्बन्धी दोलखाको राजाले के भने हाम्रा अरू त चिन्ता छैन दोलखा भीमसेन दोलखा भीमसेन हाम्रो कुलदेवता भन्ने इष्ट देवता भन्ने त्यही हो त्यसलाई कसरी गर्थ्यो तिमीहरूले तिमीहरूले दिएको भन्दा डबल गुठी दिएर तिमीहरूकै यही राज त्यो परिवारबाट पनि तिमीहरू यसको गुठियार हुने किसिमले त्यसको त्योभन्दा राम्रो पूजा विधि गर्थ्यो उसो भने त ठिक छ त्यो संस्कृति परम्पराको रक्षा गरेर उसले आफ्नो पूर्वतिर राई लिम्बूहरूको किपट पहिलेको नै व्यवस्था गरेर त्यो के भन्थ्यो त्यो एउटा साधु टाइपको मान्छे भने बौद्धिक बल र के भने परम्परा र सांस्कृतिक बल अहिले हाम्रो यो लुगा हटाउनु राष्ट्रिय झन्डा हटाउनु खोज्नु जस्तो पृथ्वीनारायण शाहले अति कस्तो गर्यो भने मकवानपुर जित्ने बेला त्यो म त आर्मीको भएको हुनाले नेपाली सेनाको इतिहासको नेपाली सेनाको हाम्रो धरोहर हाम्रो सुरु गरिदिएपछि पृथ्वीनारायण शाहले हो खोजे यसमा पनि एकैछिनमा आउनेछु उहाँको नीतिको बारेमा उहाँले पहिल्यै हमला गर्नु हुँदैन थियो अरे सुरुमा आह्वान गर्नुहुन्थ्यो अरे आफ्नो अभियानको बारेमा त्यसपछि उहाँले फकाउने प्रयास गर्नुहुन्थ्यो अरे भएन भने बल प्रयोग गर्नुहुन्थ्यो अरे उहाँले के पनि भन्नुभएको रहेछ दिव्य उपदेशमा भने पहिला मिलाउने या मिल्ने प्रयास गर्नु सबैलाई राखेर क्षतिपूर्ति दिलाउनु भएन या भने त्यसपछि मात्र लेखेर राज्यलाई पठाउनु भन्नुभएको रहेछ अर्को सेनाको पनि कुरा गर्दाखेरि अन्तिम विकल्प सेनालाई उहाँले हो भनेर भन्नुभयो यदि राज्य कमजोर भयो भने सेना बोल्नुपर्छ भनेर भनेको रहेछ तपाईँ नेपाली सेनामै रहनुभयो तर नेपालको सेनाको चरित्र के हो यति बेला जतिसुकै विकृति आए पनि मुलुकमा मौन छ कतिपयले त अहिले के भनिराखेका छन् भने सेनाले अलिकति हिन्ट्स मात्रै गरेको भए नराम्रो गर्नु हुँदैन नेताहरू सतर्क हुन्थे कि भन्ने आशा पनि गर्न थाले छन् यो नेपाली सेनालाई यो नेपाली सेना भनेदेखि सबैको नेपाल र नेपालीको सेना हो यो नेपाली सेनाले धेरै कष्ट भोग्यो म हुँदाखेरि 2047 सालको संयोजन आएपछि तत्कालीन नेतृत्वबाट मल्टिपार्टी सिस्टम हुँदाखेरि सबभन्दा नेग्लेक्टेड नै नेपाली सेना भयो तर धैर्य गरेर बस्यो नेपाली सेनाले धेरै क्रिटिसाइज भयोहरू हेर्नुहोस् नाम नलिउँ सक्ने एउटा त्यो उसमा नेपाली सेनालाई जथाभावी आरोप पनि लगायो त्यो पनि सहेर बस्यो तर के भने तपाईँले भन्नु अहिले के पनि भएको छ नेपाल तपाईँ हामीले त्यो हामी सबैले समयमै बुद्धि नपरेमा अहिले चाहिँ के भएको छ खाइरहेछौँ लगाइरहेछौँ हिँडिरहेछौँ तपाईँको घर छ मेरो घर छ बसिरहेछौँ कहाँ बस गर्छौँ अहिले चाहिँ हामीले दुःख नेपालीले भगवान् कृपाले आजसम्म देखाएको छैन यही तरिकाले जाने हो भने भोलि धेरै दुःख आउँछ त्यो सीमा नाग्यो भने नेपाली सेनाले मलाई कन्फिडेन्स छ आफ्नो धर्म निर्वाह गर्छ यदि समय त्यस्तो आयो भने त्यो नआओस् त्यो ना मैले सुनेको थिएँ धेरैले नेपाली सेनाको कार्यालयमा पृथ्वीनारायण शाहको तस्विर नराख्नका लागि दबाब दिएका थिए तर अहिले अहिले पनि तपाईँले भन्नुभयो पृथ्वीनारायण शाहको आज बिहानसम्म मैले एउटा त्यो यही उसमा अन्तर्वार्ता सुनिरहेको थिएँ पृथ्वीनारायण शाहको कुरा सुन्दाखेरि सक्ने नेतृत्वले विस्तारवादी नेता नामै नलिनु त्यति मात्रै हो र कुरा निकाल्नु भइहाल्यो म एकचोटि त्यही बैसी तिर्सदै कहिले म ककनी गएको थिएँ ककनी जाँदाखेरि त्यहाँबाट आमसभा जस्तो रहेछ नाम नलिउँ एउटा नेतृत्वले के भन्नु भन्नुभएछ भने यो तपाईँहरूको राज्य तामसाली राज्य पृथ्वीनारायण शाह विस्थापित उनले खाइदिए त्यो तामसाली राज्य म तपाईँलाई दिन्छु अब तपाईँको तामसाली राज्य हुनेछ हामीले राज्य पाउने भयौँ भनेर दङ्ग परे त्यहाँको तामाङ दाजुभाइहरू खै त राज्य दिए तामसाली राज्य मैले त्यहाँ अहिले के भयो भने हामीले त तामसाली राज्य पाउनुभयो हाम्रो फलाउने नेताले ल बधाई छ तपाईँलाई तपाईँले राज्य पाउनुभएको छ मैले भने त्यो तामसाली राज्य दिने नेतृत्वले अहिले के भन्नुहुन्छ पृथ्वीनारायण शाहपट्टि उहाँको के छ त्यो ओपनली आउनु पऱ्यो नाम नलि उहाँले हेर्नु यो प्रोग्राम हेर्नु भएको छ नि उहाँले सम्झिनु भएको छ धेरै नेपालीलाई यो कुरा गर्छ किनभने हामी के त यो नेतृत्व अरूबाट प्रयोग भयौँ अथवा हामी नेपाल बिगार्न थाल्यौँ नेपाल हामीले टुक्र्याउन थाल्यौँ हेर्नुहोस् नेपाल त आज मैले भन्ने गरेको छु सगरमा त तिम्रो मात्र मेरो होइन हेर्नुहोस् उसमा त्यो पश्चिममा मैले त म त पुगेको छु पूर्वमा पनि म गएको छु त्यो उमौली भन्छ हुन्छ नि राई लिम्बू तपाईँ पश्चिमको हुँदो रहेछ पश्चिममा त्यो देउडा हुन्छ नि देउडा महेन्द्रनगर थारू पनि सँगै नाच्थे महेन्द्रनगरमा त्यो माघी हुन्छ नि त्यहाँको क्षेत्री ठगुरीहरू पश्चिमका क्षेत्री गएर सँगै नाच्छ सँगै मनाउँछ अब अहिले अहिले यो त हाम्रो मात्रै हो तेरो होइन यो द्वन्द्व कसले गरायो भने नेतृत्वबाट डिभाइड एन्ड रुल भन्छ नि त्यो तर हामी नेपालीले
धेरै कुरा बुझिरहेछौँ. समय लियो राजनीति भन्ने चिज कस्तो चिज हुँदो रहेछ भने यो हामीले चाहेर पनि हुँदैन, एउटा समय आउनु पर्दो रहेछ, एउटा रियलाइजेसनको अनुभव गर्ने समय. तपाईँले अघिदेखि भन्नुभएको कुरा हो, विकृति छ मुलुकमा, तर मलाई एउटा आशा छ भविष्यमा नेपाल बन्छ भनिराख्नु भएको छ. धेरै पुराना अनुभवी नेताले यहाँ आएर त्यो भनेको सुन्दा मलाई पनि ए भविष्यमा पो बन्ने हो कि भन्ने लाग्छ. तर यसको अर्थ सायद यो बुधबार होला, दुई दिन तिन दिन अगाडि आएको एउटा रिपोर्टले के देखाएको छ भने पाँच महिनाको अवधिमा यो चालु आर्थिक वर्षमा 79 अर्बको कृषि सामग्री भारतबाट नेपाल आयात भएको छ. हामी राष्ट्रियताको कुरा गर्छौँ, राष्ट्रको कुरा गर्छौँ, स्वाभिमानको कुरा गर्छौँ, स्वाधीनताको कुरा गर्छौँ, तर हामी आफ्नो मुलुकको उत्पादनलाई माया गर्दैनौँ, हामी आफ्नो मुलुकभित्र बस्न रुचाउँदैनौँ र नेतृत्वले युवा जतिलाई बाहिर पठाइदिएको छ. अब विभिन्न प्रदेशबाट श्रम स्वीकृति दिने व्यवस्था गर्दैछ. त्यो भनेको के हो, श्रम स्वीकृतिलाई सार्वजनिक ठाउँमा उत्साहका साथ मनाउनु पर्ने भन्ने हो र यहाँ त अहिले मलाई एउटा के भोलिको नेपाल राम्रै हुन्छ भन्ने मैले कतै सोचिरहेको छु भने एक त यो तपोभूमि यो कसैले हरेर हरिँदैन, यो धेरैमा सिक्किम मरि पनि हुँदैन, नेपाल त सिक्किम अफगानिस्तान होला, यहाँ सिक्किम सिक्किम हुँदैन, म त्यसमा कन्फिडेन्स छु, लेखिराख्नु भए हुन्छ. र अर्को कुरा के भने अलिक बिस्तारी जनता र नेताको बिचमा सोचाइ फरक देखाएको छु. मधेसका हाम्रो दाजुभाइ छ नि, नेताहरू छ नि, उहाँहरू के भन्नुहुन्छ भने मैले पहिले पनि भनेको छु, प्लेन एरिया जति सबै हामीलाई चाहियो भन्छ. त्यहाँको जनता के भन्छ, हामीलाई शिक्षा चाहियो, हामीलाई रोजगारी चाहियो, हामीलाई कृषि विकासमा हामीलाई चाहियो, जनता माग्ने त्यो शिक्षा चाहियो, उसको हाम्रो सामाजिक कुरीतिहरू हट्न पऱ्यो, जनता चाहिँ त्यो माग छ. नेता चाहिँ के हुन्छ, सम्मभाग मलाई चाहियो भन्छ, किन चाहियो हो त्यो मैले बुझाएको छु. नम्बर एक, पहाडीतिरको नेताहरू हुन्छौँ, किनभने तपाईँले अहिले भन्नुभयो नि हाम्रो गाउँघरमा यो खेतबारी बाँझो छ हाम्रो, तर हाम्रो नेताहरू के गर्छन् भने विदेश पढ्ने त्यो विदेश पठाउने मान्छेको कारखाना खोलेर आफ्नो नाममा दर्ता गर्छन्. अर्को के भने सुगम स्थलमा जग्गा प्लटिङ गरेर घरेली बिक्री नेताहरूले गर्छन्. यहीँनिर मलाई सम्झना आयो, म पढिरहेको थिएँ, त्यहाँ के देखाएको थिएँ भने पृथ्वीनारायण शाहले जहाँ बस्ती छ तपाईँ त्यो उसमा जाँदाखेरि पोखरा जाँदाखेरि छ नि त्यो उसमा के गल्छीमा गल्छीमा एउटा महेश खोलालाई फर्काएर यता महेश खोला फर्काएर त्रिशुलमीलाई सानो एउटा एरिया पाए पनि जहाँ कृषि उत्पादन त्यो खोला फर्काएर पनि त्यहाँ पृथ्वीनारायण शाहले गराइबसेको हो. त्यो जहाँ जस्तो खिचेको कुलो खन्न, कुलो जहाँ पनि अलिकति सिँचाइ हुने ठाउँमा कुलो खन्ने उत्पादन गर्ने, जहाँ पनि अलिकति के हुने ठाउँमा छ गुगल त्यो तपाईँले भने जस्तो खाने छ भने घर हटाएर त्यहाँ खाने उत्पादन गर्ने, अब सम्म ठाउँमा घर नबनाउने अन्त घर बनाउने, त्यो नेतृत्व थियो र पो उसलाई पूजा गर्नपर्छ, उहाँको मान्नपर्छ भने. अहिले त नेतृत्व के हो नि जनतालाई प्रयोग भोलिको नेपाली हामी चिन्ता छोटोमा भनिदिनुहोस्, मलाई धेरै कुरा गर्न मन थियो, समय सकिनै लाग्यो. जतिसुकै पीडा पोखे पनि हामीले यहाँले भनिसक्नुभयो सबै एक्सपर्ट हामी ल्याउन सक्छौँ, नेता आफ्नै हुनुपर्छ, त्यस कारणले हाम्रा नेताहरूलाई कसरी हामी जनताले दबाब दिन सक्छौँ, कसरी बनाउन सक्छौँ र मुलुकको हितलाई नेसनलाई फर्स्ट सोच्ने अहिले पहिलो प्राथमिकतामा राख्ने हामी कसरी गर्न सक्छौँ, जनताको भूमिका के हुनसक्छ. मैले त भन्दाखेरि त सर्वप्रथम कपस्मनाथले हाम्रा नेतृत्वलाई सद्बुद्धि दिउन् नम्बर एक. नम्बर दुई म त के भन्छु, नम्बर दुई हामी जनताले अब नेपाली त पोलिटिकल धेरै कन्सियस छौँ, हामीले पनि नेता कसले राइट गराएछ कसले रङ गराएछ छुट्याउनुपट्टि लाग्नु, त्यसको कुनै पार्टी विशेषमा समय त्यो त आइरहेछ, बिस्तारै आइरहेछ. अहिले हेर्नुहोस् मलाई चित्त दुख्छ, 2051 सालसम्म मैले भन्ने गरेको छु, 2051 सालसम्म नेपालको राम्रो विकास भयो, 2051 सालदेखि यो विकृति सुरु भएको भन्छु म नेतृत्वहरूमा, 2051 सालदेखि यो कसरी यो अर्कै सोच आयो मलाई चिन्ता लाग्छ. अर्को किन तपाईँ हामी अब त नेपालीहरू धेरै कन्सियस छौँ, हामीले सारा संसार देखाएका छौँ, हामीले नेतृत्वलाई सही बाटोमा लिएर आउँ र हामीले के भने अहिले हामी कृषि गर्छौँ फेरि भोलि चुनावमा त्यसैलाई भोलि यो काम नगरौँ, हामी यसरी सुधारदेखि लिएर जाउँ. के भन्छ भने एउटा उखान छ नेपाली उखान, अभागीलाई आफैलाई पर्छ, भाग्यमानी अरूको देखेर थाहा पाउँछ. हामी भाग्यमानी बनौँ, विश्वका कुन कुन देशमा द्वन्द हुँदाखेरि के भाषा आपसको द्वन्दहरू के भाषा कसैलाई निषेधको राजनीति मैले मात्रै मै खाउँ मैला भन्दा अरू नखाउँछन् त्यहाँ त्यो सब बुझेर हामी सबै मिलेर नेपाललाई अगाडि बढौँ,
यही नै कल्याण हुन्छ। अहिलेको आजको नेपालभन्दा भोलिको नेपालको यो जुन ग्लोबल लोकेसन छ यसको धेरै इम्पोर्टेन्ट छ। अब यसलाई हामीले समय बुद्धि पुर्यायौँ भने नेपाल एउटा स्वर्गको टुक्रा हुनसक्छ, संसारको एउटा एक्जाम्पलको कन्ट्री हुनसक्छ, त्यो हामी सबै मिलेर बनाऊँ, यही नै मेरो शुभकामना। यहाँलाई धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण विचार राखिदिनु भयो, समय दिनुभयो। मलाई पनि यो कहिलेकाहीँ तपाईँहरू पत्रकार यो त्यो जर्नलिजमबाट यसरी बोलाएर मेरो मनका कुराहरू पोख्न दिनुहुन्छ, आज पनि त्यसै पोख्न दियो दिनुभयो मेरो तर्फबाट तपाईँ लगायत सबै तपाईँको सबै टिमलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामी कार्यक्रम राजनीतिमा थियौँ, पूर्व उपरथी टिका धमालासँग कुराकानी गरिरहेका थियौँ। आज पृथ्वी जयन्ती हो, पुष 27 गते, र देश विदेशमा रहेका नेपालीहरूले जसले पृथ्वीनारायणलाई सम्मान गर्छन् आधुनिक नेपालका राष्ट्रपिता भनेर, पृथ्वीनारायणको नीति आजको दिनमा आवश्यकता छ भनेर महसुस गर्छन्, उहाँहरूले आज पृथ्वीनारायणप्रति श्रद्धा व्यक्त गर्दै पृथ्वी जयन्ती मनाएका छन्। पृथ्वीनारायण नेपालको आधुनिक नेपालका राष्ट्र निर्माता हुन् र नेपाललाई एकीकरण गरेर नेपाल राष्ट्र बनाइदिएका हुन्, त्यसकारणले उहाँको सम्मान गर्न त पर्छ नै, साथै राष्ट्रका लागि उहाँले अवलम्बन गरेका नीतिहरू आजको नेतृत्वले अनुसरण गर्न सके राष्ट्रको हित हुन सक्थ्यो भन्ने कुरामा पनि त्यतिकै विश्वास गर्ने गरिन्छ। कार्यक्रम राजनीतिमा आज यति नै, अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ। आज सबै बिदा चाहन्छौँ, नमस्ते।